नमस्कार। ओमकार संवादमा यहाँहरूलाई स्वागत छ। म सरोज दाहाल। आजको ओमकार संवादमा मसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। विष्णु भट्टराईसँग म पछिल्लो विकसित राजनीतिक घटनाक्रम र पछिल्लो समय नेपालमा सिर्जना भएको जुन खालका राजनीतिक प्रवृत्तिहरू देखिएका छन् त्यसको विषयमा छलफल र टिप्पणी सुन्ने विचार गरेको छु। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर। धन्यवाद। विष्णु सर, यो पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? अब पछिल्लो राजनीतिक घटनाक्रम भनेर कुनलाई पछिल्लो भन्न खोज्नु भयो? मैले कोड गर्न खोजेको चाहिँ तपाईँको यो वामदेवलाई जसरी राष्ट्रिय सभामा लगियो, नेकपाले लग्यो, त्यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? सामाजिक सञ्जालदेखि लिएर आम सर्वसाधारणदेखि लिएर मिडियादेखि लिएर राजनीतिक दलभित्र एउटा खालको छलफलको विषय बनेको छ। तपाईँ आफैले चाहिँ कसरी हेरिराख्नु भएको छ यसलाई? यो वामदेव गौतमजीलाई राष्ट्रिय सभामा लैजाने कुरा उहाँहरूले बनायौँ भनेको संविधानको धारा 78 को 4 को प्रतिकूल को काम कारबाही हो। संविधानको व्यवस्था के हो भने प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको मानिस त्यो प्रतिनिधि सभाको कार्यकाल भरि मन्त्री हुन पाउँदैन भन्ने कानुनी संवैधानिक व्यवस्था छ। अब अहिले वामदेव गौतमजीलाई राष्ट्रिय सभामा मनोनित गरिसकेपछि संसद सदस्य भएपछि मन्त्री हुन पाइन्छ अनि तपाईले उहाँलाई संसद सदस्य बनाएर मन्त्री बनाउन खोजेको हो भने संविधानको धारा 78 को के प्रयोजन हुन्छ? होइन, तपाईले चाहिँ मन्त्री नबनाउने संसद सदस्य मात्रै हो राष्ट्रिय सभाको भनेर भन्नुहुन्छ भने एउटा संसद हाम्रो 2 सदनात्मक संघीय संसद हो। एउटा संसदमा कोही मन्त्री हुन योग्य हुने, कोही मन्त्री हुन अयोग्य हुने, त्यस्तो पनि संसद हुन्छ। कानुनमा चाहिँ के छ? संविधानमा के छ कि हारेका मान्छे राष्ट्रिय सभामा जान पाउने व्यवस्था के कसरी क्लियर गरिएको छ? त्यसैले नारायण काजी वामदेव त्यहाँ पुगिसक्नु भयो। होइन, तपाईले जबरजस्ती गर्नुभयो, मनपरी गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको मान्छे मन्त्री हुनलाई योग्य हुँदैन त्यो कार्यकाल भरि भनेपछि तपाईँ संसद सदस्य हुन योग्य हुनुभयो र मन्त्री हुन अयोग्य हुनुभयो भने अब संसद सदस्य चाहिँ हुने, मन्त्री चाहिँ नहुने हुन्छ। यसै कारणले गर्दा प्रकारान्तरले प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको मान्छे चाहिँ तपाईँ जुनसुकै कारणबाट होस्, उही दाहिने हातले भात खानुपर्छ भने होइन, दाहिनेले होइन देब्रेले चाहिँ खान्छु भन्ने जस्तो कुरा न हो यो। यसै कारणले गर्दा र फेरि अझै अर्को कुरा के हो भनेदेखि नेपाली जनता 90% नेपाली जनताको सहभागितामा हामीले यो संविधान बनायौँ भन्छन्। हालाकि संविधानका बारेमा कुरा गर्नु पर्यो भने पनि हामी धेरै छलफल गर्न सक्छौँ, तर 90% नेपाली जनताको अभिमतमा यो संविधान बनेको हो भनेदेखि यस्तै निर्वाचनमा पराजित भएका मान्छेहरू संसदमा पुगुन्, संसदमा जाउन् भनेर त्यो संविधान नेपाली जनताको त्यो इच्छा हो, त्यो आकांक्षा हो। को नेपाली जनताले भन्यो कि प्रतिनिधि सभाको निर्वाचनमा भनेको त संविधानको धारा 78 4 मैले तपाईलाई भनिहालेँ। तर पनि तपाईले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर संविधानको प्रस्तावनामा लेख्नु भएको छ। नेपाली जनताले वडामा पराजित गरेका मान्छेहरू तपाईँ संसदमा ल्याउनुहुन्छ। नेपाली जनताले जुन जुन क्षेत्रमा पराजित गरेका मान्छेहरू हारेका लिएर आउनुहुन्छ भनेदेखि यो राष्ट्रिय सभा चाहिँ के हारेका मान्छेहरूलाई भर्ने ठाउँ हो हजुर? वास्तवमा जहाँसम्म मेरो ज्ञान छ, मेरो समझ छ, यो 2 सदनात्मक शासन व्यवस्था भनेको हालाकि संसदीय प्रणाली बेलायतबाटै आएको, संसारमा आएको व्यवस्था हो। अनि यसमा चाहिँ प्रतिनिधि सभामा जनताद्वारा निर्वाचित भएर आएका मान्छेहरू सधैँ राज्य सत्ता सञ्चालनमा आवश्यक पर्ने ज्ञान, योग्यता, परराष्ट्रिय क्षमता, त्यस्तो धारणा, दृष्टिकोण नभएका मान्छेहरू पनि हुन सक्छन्। जस्तो भन्नुहोस् न, अब पञ्चायतको टाइममा पुहातु चौधरी जस्ता मान्छे आए, कोही औँठा छाप मान्छे पनि आयो होला,
भोलि परराष्ट्र मन्त्री बनाउनु पर्यो, शिक्षा मन्त्री बनाउनु पर्यो, कूटनीतिक क्षेत्रमा गर्नु पर्यो, ठुल्ठुला चाहिँ राज्य सञ्चालनका योजनाहरू तयार गर्नु पर्यो भनेदेखि त्यस्तो खालको हाउस अफ लर्ड्स भन्दैखेरि अप्पर हाउस भनेको चाहिँ एउटा विद्वत देशलाई चाहिने तर निर्वाचन लड्न नचाहने त्यस्ता मानिसहरूलाई ल्याएर राष्ट्रको समग्र उन्नति, प्रगति, ज्ञान, क्षमताको प्रयोग गर्नका लागि हो। तर के हो भनेदेखि नेपालमा के वामदेवजीको योगदान यो अहिले हेरिया हो। एकैछिन, अहिले त नेपालमा तपाईले भन्नुहुन्छ भने त मैले त अब फेरि पनि अब हुन त आफ्नो आफ्नो थेगो होला, यो पीडाका साथ भन्नुपर्छ। तपाईले अस्ति 3 गते यो देशको पटक पटक प्रधानमन्त्री भइसकेको प्रजातन्त्रका पर्यायवाची हौं हामी भन्ने शेरबहादुर देउवाले सरकार यो संविधान दिवसमा सन्देश दिँदाखेरि के भन्नुभयो भने यो कम्युनिस्टहरूको सरकारले संसदीय प्रजातन्त्रलाई तलमाथि नगरोस् भन्ने शुभकामना दिन्छु भनेपछि यो देशको र अहिले यिनीहरूले जुन जति हारेका मान्छेहरूलाई अप्पर हाउसमा ल्याउने र अनेक थोक गर्ने र भ्रष्टहरूलाई लिएर आउने, अब अहिले गर्दा गर्दै युवराज खतिवडा भन्ने मानिस अर्थमन्त्रीबाट निस्किएपछि पनि प्रधानमन्त्री अर्थमन्त्री चाहिँ नराख्ने तर त्यही मान्छेलाई चाहिँ तलमाथि गर्ने भूमिगत सुविधा सहित फुल मन्त्रीको सुविधा सहित भन्दैछु। त्यसैले यो त भूमिगत गिरोह, यो आफ्नो मनोकांक्षा जे मन लाग्यो त्यही गर्ने। यहाँ संविधान र कानुनले कहाँ काम गरेको छ? त्यसो भए प्रधानमन्त्रीले आफ्नो इन्ट्रेस्टमा अथवा एउटा अमुक पार्टीको इन्ट्रेस्टमा जे चाहे त्यही भइराखेको छ, जे चाहे त्यही भइराखेको छ। किनभनेदेखि तपाईले 2/3 बहुमत लिएर आउनु भएको छ, तपाई आफै भित्र झगडा गर्नुभयो भने गर्नुभयो। अब नेपाली कांग्रेस भनेको त अहिले प्रमुख प्रतिपक्षी भनेको त भजन गाउने भन्दा बाहेक यसको केही काम पनि छैन। यसै कारणले गर्दा अहिले फेरि पनि म तपाईलाई निवेदन गरौँ, वामदेव गौतमजी अहिले होइन उहाँ उपप्रधानमन्त्री हुने कुनै के हुनेवाला कुरा गर्नुहुन्छ। राष्ट्रपतिजीले यो संविधानको धारा 61(3) बमोजिम राष्ट्रपतिले यो संविधानको पालन र संरक्षणद्वारा राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भनेको छ। यो खड्ग ओलीजी र पुष्पकमल दाहालजीको बीचमा प्रधानमन्त्री पदको द्वन्द्व हुँदाखेरि राष्ट्रपतिजी त एउटा पार्टीको कार्यकर्ता भएर जस्तो काम कार्यवाही गर्नुभयो र यो देशमा प्रधानमन्त्री पदको तलमाथि द्वन्द्व हुँदा बहालवाला प्रधानमन्त्रीले भने मलाई भारतले प्रधानमन्त्री पदबाट निकाल्न लाग्यो। अनि त्यतिखेर हौ वाङसी भन्ने चिनिया राजदूत राष्ट्रपतिलाई भेट्ने, अनि चिनिया राजदूतावासको प्रवक्ता चाङसी भन्ने मान्छेले हाम्रो राजदूतले नेपालको राष्ट्रपतिलाई भेट्यो भन्ने, नेपालको राष्ट्रपतिको प्रवक्ता चाहिँ होइन हामीले चिनिया राजदूतलाई भेटेकै छैन भन्ने। भन्नुको तात्पर्य मैले तपाईलाई के निवेदन गरेको हो भने हाम्रो देशको कूटनीतिक आचार संहिता 2068 ले के व्यवस्था गरेको छ भने तपाईले कुनै विदेशी कूटनीतिक नियोगको आदि इत्यादि सार्वजनिक जिम्मेवारीमा रहेको मान्छेले भेट्नुहुन्छ भने त्यहाँ परराष्ट्रको जिम्मेवार मान्छे उपस्थित हुनुपर्छ। अब भारतबाट सामन्त गोयल आयो, रको एजेन्ट, नेपालका भूतपूर्व प्रधानमन्त्रीहरू लाइन लागेर त्यसलाई भेट्न जान्छ। भन्नुको अर्थ यिनीहरू वास्तवमा के देश हितको कुरा गर्छन्, राष्ट्रिय हितको कुरा गर्छन् कि दाल भात खाने कुरा गर्छन्? एकैछिन म तपाईले सुरुमा राख्नु भएको कुरालाई समाप्त गर्ने चाहौँ। र अहिले राष्ट्रपतिजीले वामदेव गौतमजीलाई जे मनोनयन गर्नुभयो उहाँले नारायण काजी श्रेष्ठ एकैछिन नारायण काजीको कुरा तलबाट उहाँ अप्रत्यक्ष निर्वाचनबाट आउनुभयो। राष्ट्रपतिजीले संविधानको धारा 61 बमोजिम यो संविधानको पालनाद्वारा राष्ट्रिय एकताको प्रवर्धन गर्नु भएन, जिम्मेवारी पूरा गर्नु भएन। र अर्को कुरा के हो भने यो मन्त्री परिषद जसले वामदेव गौतमको नाम सिफारिस गर्यो, वामदेव गौतमको नाम सिफारिस गर्ने कसले भन्यो? नेकपाको सचिवालयले भन्यो। अनि नेकपाको सचिवालयले यो देशको चलाउँछ कि यो संविधान बमोजिम देश चल्छ भने संविधान कहाँ छ भनेको के? यसै कारणले गर्दाखेरि अहिले प्रसङ्गवश वामदेवको कुरा उठेको कारणले गर्दाखेरि राष्ट्रपतिले यस बारेमा कुनै कुरा तलमाथि त गर्नु भएन। भन्नुको अर्थ उहाँले यो संविधानको पालन र संरक्षण गर्ने। तपाईँ एकजना राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, कानुनको ज्ञाता पनि हुनुहुन्छ।
वामदेवजीलाई राष्ट्रिय सभामा नलगी नहुने कारण चाहिँ के थाहा पाउनु भएको अब छ तपाईँले? तपाईँसँग के सूचना छ? होइन, वामदेवजीलाई राष्ट्रिय सभामा नलगी नहुने कारण यो नेकपा एमाले र नेकपा माओवादीलाई मिलाउने कुरामा उहाँको निर्णायकत्व भनियो। अब छ छैन आफ्नो ठाउँमा त्यो सार्वजनिक रूपमा भयो। र अर्को कुरा के हो भनेदेखि अहिले राज्य सत्तामा आफ्नो आफ्नो शक्ति सन्तुलन गर्ने हिसाबमा प्रचण्ड र केपी ओलीजी आफ्नो आफ्नो शक्ति सन्तुलन गर्ने हिसाबमा वामदेव त अन्ततोगत्व एमालेको मानिस हो होइन, उहाँ त नेकपा माओवादीको त मान्छे त होइन। अनि यसै कारणले गर्दा महाकाली सन्धि लगायतका कुराहरूमा वामदेवले त्यतिखेर पृथक धारणा राख्दा राख्दै केपी शर्मा ओलीजीहरूले त्यो काम कार्यवाही गर्नुभयो। त्यसैले गर्दा पूर्व एमालेको शक्ति सन्तुलन गर्ने प्रयोजनका लागि वामदेवलाई यहाँ ल्याउने कुरा एक। र अर्को कुरा के हो भनेदेखि वामदेवलाई नल्याउने भन्ने हो भने त अब वामदेव पनि पक्षमा नहुने र वामदेव संसदमा पनि नहुने, अनि माधव नेपाल प्रचण्ड र वामदेववाला कुरा भयो भने त प्रधानमन्त्रीजीको त जहिले पनि कुर्सीको बारेमा विवाद भइराख्ने अथवा अप्ठ्यारोमा परिराख्ने। सत्ता समीकरणको लागि एक सत्ता समीकरणको लागि। र अर्को कुरा के हो भनेदेखि अघि मैले चाहिँ चिनिया राजदूतको कुरा गरेँ, त्यो चिनिया राजदूतको क्रियाशीलता सक्रियताको नतिजा, यसमा विदेशीको चलखेल पनि छ। चिनिया राजदूतको क्रियाशीलताको यो नतिजा हो। होइन भने हिजो वामदेवलाई नारायण काजी श्रेष्ठ जस्तै राष्ट्रिय सभाको चुनाव लड्न जाऊ भन्दाखेरि म राष्ट्रिय सभाको चुनाव लड्न जान्न, संविधानै संशोधन गरेर राष्ट्रिय सभाको सदस्यलाई पनि प्रधानमन्त्री दिने भन्ने व्यवस्था भयो भने मात्र प्रधानमन्त्री मागि नै राख्नु भएको एकैछिन भयो भने मात्रै जान्छु भनेर भन्नुभएको मान्छे अहिले 4 महिना 6 महिना पछाडि आएर होइन म त मनोनित भए पनि उसमा जान्छु भनेर भन्नुको कारण के छ त भनेदेखि त्यही चिनिया शक्तिले उहाँलाई चाहिँ प्रभोग गर्यो। 2 वर्ष पनि कुर्न नसकिनेछ। एकछिन कुर्ने कुरा होइन, तपाईँ 2 वर्ष 4 वर्ष कुर्ने नकुर्ने होइन, तपाईँले संविधान के बनाउनु भयो, त्यो संविधानले के व्यवस्था गर्यो भनेदेखि अनि नेपाली 90% नेपाली जनताले बनाएको यो लोकतान्त्रिक संविधान हो भनेर भन्न मिल्छ? यसलाई यो संविधान त सत्तामा रहेका त्यसमा पनि संसदीय व्यवस्थाको संविधान अनि सर्वहाराको अधिनायकवादको सरकार भनेपछि कम्युनिस्टले चलाएको प्रजातन्त्रको सरकार भने यस्तै त हुन्छ। तपाईँले अहिले संविधानको पनि कुरा निकालिहाल्नुभयो। हामीले भर्खरै मात्रै 5 वर्ष पुरा गरेका छौँ, संविधान दिवस भर्खरै मनाइरहेका छौँ। 3 दिन त सरकारले मनाउन सन्देश नै जारी गरेका छ। 2 दिन अगाडि चाहिँ टुँडिखेलमा चाहिँ प्रधानमन्त्री राष्ट्र प्रमुख आएर चाहिँ एउटा चाहिँ हर्षोल्लासका साथ संविधान दिवस मनाएको दृश्यहरू टेलिभिजन लगायत सञ्चार माध्यममा छरपष्ट रूपमा देख्न पाइयो। तपाईँ एकजना कानुनको ज्ञाता भएको नाताले संविधान जनजनमा पुगे पाउनु भएको छ कि छैन, संविधानलाई नेपाली जनताले अपनत्व गरे पाउनु भएको छ कि छैन, र यो संविधानले नेपाली जनतालाई के दिएको पाउनु भएको छ? म चाहिँ तपाईँलाई पूर्ण क्षमताका साथ भन्न सक्छु, यो असोज 3 गते र अस्ति तपाईँले संविधान दिवस मनाइराखेको कुरा हेरेर आम सञ्चारमा तपाईँहरूले जे रिपोर्टिङ गर्नुभयो होला, मैले त्यसलाई चाहिँ शोक दिवस भन्छु। यो 17,000 नेपाली जनता मारेर र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको नाउँमा यो संविधान बनायौँ भन्ने मान्छेहरू अहिले तिनै जनताले मत नहालेका मान्छेहरू संघीय संसदमा पुगे। हामीले कुरा गरिसक्यौँ, यसलाई नदोर्यौँ, समय पुग्दैन। तर जतिखेर यो संविधान दिवस मनाउँदै गर्दा प्रधानमन्त्रीजी र राष्ट्रपतिजीहरू टुँडिखेलमा बसेर अनि आकाशमा हेलिकप्टर उडाउँदै हुनुहुन्थ्यो, ठ्याक्कै त्यसको पारिपट्टि बसेर एउटा सार्वजनिक सङ्घ संस्थाले गरिब दुखी मान्छेहरू जसलाई कोरोनाको कारण देखाएर तपाईँले ज्यामी गरेर भात खान दिनुभएको छैन, उनीहरूले त्यो थालमा खाइराखेको भातमा हेलिकप्टरको धुलो उडेर परिराखेको थियो। तपाईँलाई रमाइलो लाग्यो त्यो कि मृत्यु जस्तो लाग्यो? त्यहाँ त अझ भिभिआइपी आउने भएर त्यहाँबाट हटाइयो उहाँहरूलाई। एकैछिन, त्यसैले मैले तपाईँलाई भने when Rome was burning then Nero was playing his flute
जब रोम जलिराखेको थियो, रोमको निरङ्कुश शासक चाहिँ बाँसुरी बजाएर बसिराखेको थियो। हामीले युगान्डाको दादा इदी अमिनको कुरा सुनेका छौँ। मैले आज सपनामा डोली चढेर म संसद भवन गएको देखेका थिएँ, मलाई डोलीमा बोकेर लिएर जाओ भनेर। ती जनता हेर्नुहोस्, तिनैको मत होइन तपाईँलाई प्रधानमन्त्री बनाउने। तपाईँ त्यही हेलिकप्टरको धुलो उडाएर अर्काले दिएको भातमा पनि तपाईँ कसिङ्गर हालिदिनुहुन्छ अनि त्यो संविधान दिवस मनाउने। 17,000 नेपाली जनताले के पायो जसको त र यो शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौताको दफा 11 को 3 मा लेखिएको छ कि राजनीतिक पदमा बसेर अकुत सम्पत्ति आर्जन गर्ने मान्छेहरूको सम्पत्तिको छानबिन गर्ने, भ्रष्टाचार आदि इत्यादि जे गर्ने। अहिले यो देशका सर्वहारा जति सम्पूर्ण ऐस महलमा अर्बौं त अहिले देशका कम्युनिस्टहरूलाई पैसै भएन भने यो संविधान दिवस नेपाली जनताको संविधान दिवस हो। र कसले यो संविधानको अपनत्व लियो? यो अहिले यो संविधान आएपछि राष्ट्रिय झण्डा डढेको देख्नु भएन तपाईले? प्रधानमन्त्रीजीले त्यसको जिम्मेवारी लिनुभयो अनि यो देशको सर्वोच्च अदालतले, न्यायपालिकाले त्यसको जिम्मेवारी लियो। प्रमुख प्रतिपक्षी राजनीतिक दलले त्यसको जिम्मेवारी लिए अनि यो देशको राष्ट्रिय झण्डा डढ्दाखेरि त्यति मात्रै होइन सरोजजी, म तपाईलाई पीडाका साथ निवेदन गरौं। 255 वर्षदेखि पृथ्वीनारायण शाहले 1825 मा विक्रम सम्वत 1825 मा यो देशको निर्माण गरेदेखि आजसम्म हामी स्वतन्त्र अखण्ड नेपालको रूपमा बसिराखेका छौं र त्यसको अन्तिम पहरेदार नेपाली सेना हो। यो देशमा गणतन्त्र आइसकेपछि यही देशको रक्षा मन्त्रीले यो देशको नेपाली सेनालाई लकीरका फकीर भन्यो हिन्दीमा। कुन दिन भन्यो? 15 अगस्त। 15 अगस्त के हो? भारतको स्वतन्त्रता दिवस हो। भारतको स्वतन्त्रता दिवसमा यो देशको सेनालाई लकीरको फकीर बनाए, तपाईको देशको रक्षा कसले गर्छ? किन 15 अगस्तमा भन्नुभयो उहाँले? किनभने 12 बुँदे समझदारी उही गर्नुभएको थियो। प्रणब मुखर्जीले त संयोग मात्र होला। तपाईँ राज्य सत्ता सञ्चालनको कुरामा संयोग मात्र होला, हाच्छिउ मात्र आएको होला। तपाईलाई यो बेनिफिट अफ डाउटफुलनेस छैन। तपाईले देशको सेनालाई लकीरको फकीर भन्नुहुन्छ अनि तिनै सेनाको सलामी खाएर बस्नुहुन्छ अनि तपाईँ यो संयोग भनेर एक्सक्युज गर्ने। तपाईँ यसकारणले जिम्मेवारीमा बसेका मान्छे त्यसो भने त वामदेवको पनि संयोग भन्नुस् न त, अलिक धेरै भोट आएको भए जितिहाल्थ्यो, थोरै हारे त हो नि। यस्तो कुरा गर्न चाहिँ मलाई लाग्छ यो जिम्मेवारीपूर्वक कुरा हुँदैन। यसकारणले गर्दाखेरि यो संविधान अहिले हामी भ्रष्टाचारका यति कुरा गर्छौं। म एउटा कानुनको विद्यार्थी, म यो गणतन्त्र, संघीयता र धर्मनिरपेक्षको पक्षधर मान्छे होइन, तर यो संविधानको धारा 101, संविधानको धारा 101 ले के भन्यो भने संवैधानिक पदमा नियुक्ति भएका संवैधानिक आयोगका प्रमुखहरू, सदस्यहरू, तिनीहरूले आफ्नो कर्तव्य पालनमा लापरवाही अथवा गैर कानुनी काम कार्यवाही गरेका छन् भने तिनीहरूलाई संविधानको धारा 101 बमोजिम महाभियोग लगाउनु पर्छ। किनभने उनीहरू त संसदीय सुनवाई समितिबाट आएको हुन्छन्। संवैधानिक परिषदले नियुक्ति गर्छ र संसदीय सुनवाईमा पास भएपछि अनि बल्ल पद बहाली गर्ने हो। अनि तर संविधानको धारा 101 बमोजिम जुन संसदीय सुनवाईद्वारा आएका पदाधिकारी हुन्छन् तिनीहरूको बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा समाउन पाउँदैन। मेरो प्रश्न एकैछिन। त्यसैले मैले तपाईलाई यो मात्रै भनिराखेको छु, हामीले जुन जनतावाला कुरा गरिराखेका छौं, यत्रो अर्बौंको भ्रष्टाचार हुँदाखेरि पनि किन संवैधानिक निकायका मान्छेहरू समातिँदैनन्? ठुला माछा साना माछा भन्छन् नि। तपाईँ चाहिँ 1000 रुपियाँ मालपतको कर्मचारीले कोनी के गर्यो भने जनता गयो भने जनताको पीडा त भात खान नपाएको कुरा त हामीले गरिहाल्यौं। उहाँहरूले ओम्नी लगायत G2G लगायत गरेका भ्रष्टाचार, त्यो भ्रष्टाचारको पैसा मात्रै अहिले कोरोना महामारीले थलिएका मान्छेहरूलाई खान दिएको भए त हुन्थ्यो नि। उहाँहरूले त वामदेव गौतमजीलाई पनि लिएर आउनुभयो त। अनि यसकारणले गर्दाखेरि यो सम्पूर्ण भ्रष्टाचार र नेपाली जनताको यो संविधानमा कुनै अपनत्वै छैन। यदि नेपाली जनताको अपनत्व छ भने के राष्ट्रिय झण्डा जडाउनलाई नेपाली जनताले मत दिएको थियो तपाईलाई? तपाईँले देशको सिंगै नक्सा केक बनाएर काटेर खानु भएन?
ल त भारतका प्रधानमन्त्रीले देशको नक्सा काटेर खाउन्, अमेरिकाका राष्ट्रपतिले काटेर खाउन्। 94% ओमकार परिवार बस्ने देशमा नेपाली जनताले तपाईँलाई धर्मनिरपेक्षको संविधान बनाउनु भनेका थिए। फेरि पनि म तपाईँलाई निवेदन गर्छु, यो संविधान सधैँ दिमाग भएको मान्छेले त बनाएको हो। तर प्रधानमन्त्री लगायत देशका राजनीतिक दलहरूले भनिरहेछन् कि यो त विश्वकै सबभन्दा राम्रो र उत्कृष्ट संविधान हो भनेर। तपाईँ एकजना कानुनको विद्यार्थी, फेरि तपाईँ अर्को कुरा भनिराख्नु भएको छ। एकैछिन, मैले भनेको कुरा तपाईँले भने जस्तै अन्यथा हो भनेर कसैले प्रमाणित गरिदियोस्, म उसलाई चाहिँ सलाम गर्न तयार छु। यसैले मैले भन्दै थिएँ, तपाईँले उत्कृष्ट सर्वोत्कृष्ट संविधान भनेर कसले भन्यो? शेरबहादुर देउवाले भन्नुभयो? देशका जसले संविधान बनायो प्रधानमन्त्रीले भन्छ, जनताबाट चुनिएका प्रधानमन्त्री भन्छ। उपेन्द्र यादवजी यो देशको उप प्रधानमन्त्री हुँदा राष्ट्रिय झण्डा हालेको गाडी चढेर गएर संविधान जलाउनु भयो, कालो दिवस। अहिले पनि कालो दिवस मनाउने मान्छेहरू कैयौँ छन्। अनि त्यहाँबाट नेपाली काङ्ग्रेसले के भन्यो? यो त संसदीय संविधान भन्दा पनि होइन, माओवादीलाई मूलधारमा ल्याउनु थियो, हामीले सहमतिको दस्तावेज बनायौँ। अनि कम्युनिस्टहरूले तपाईँलाई म स्मरण गराउँ, 2052 सालमा माओवादीले जनयुद्ध सुरु गर्दा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई 40 बुँदे ज्ञापन पत्र दिँदा उहाँहरूले भन्नुभएको थियो, यो संसदीय व्यवस्था भनेको कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो संसद भनेको। त्यसकारण हामी यो संसदीय व्यवस्थाको विरुद्धमा जान्छौँ। 17,000 मान्छे मारेर बाबुराम र प्रचण्डजी अथवा सर्वहाराको अधिनायकवाद, संसदीय व्यवस्था त खसीको टाउको राखेर कुकुरको मासु खाने नि त, केपी ओलीजीहरू पनि सर्वहारा भनेदेखि अहिले उहाँहरू संसदीय व्यवस्थामा आएर कति हजार कुकुरको मासु खानुभयो होला मलाई भन्नुहोस् त। अनि यो संविधान नेपाली जनताले बनाएको। 94% ओमकार परिवार बस्ने देशमा तपाईँले आफ्नो पार्टीको नेतालाई घरमा आउँदा भोट दिनुभयो, गाईको दुध खुवाएर चाहिँ पठाउनु भयो, देउताको मन्दिरमा प्रणाम पनि गराउनु भयो, अनि तपाईँले पार्लियामेन्टमा आएर गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनाउँदा नेपाली जनताले चुप्प लाएर बस्ने। यो संविधान। जनता किन चुप छन्? एकैछिन, तपाईँले भनेकै कुरालाई मान्ने हो भने जनता किन चुप छन्? जनताले त तिनै नेतालाई फेरि चुन्न पठाएका छन् संसदमा, तिनै नेता सरकार चलाइरहेका छन्। यी गलत छन् भने त यिनलाई रिजेक्ट गर्नुपर्ने हो नि जनताले। एकैछिन, तपाईँले गुठी विधेयक हेर्नुभयो? अहिले म तपाईँलाई फेरि पनि भन्न सक्छु, राज्य भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। राज्यका तीनैवटा अङ्गहरू मृत छन्। संसद, तपाईँले गुठी विधेयक बनाउनु भयो, संसदले पास त्यसलाई कार्यान्वयन गर्न सकेन। तपाईँले नागरिकता विधेयक, रोटी र बेटी आदि इत्यादि कुरा गर्नुभयो र यो देशको संसदबाट, सरोजी, यो देशको संसदबाट तपाईँले भोट हालेका मान्छेले यो देशको अखण्डता, लिपुले कालापानी र लिम्पियाधुरा भारतलाई लिजमा दिनुपर्छ भने यो देशको राष्ट्र विखण्डन गर्ने काम गरे। अनि यो देशको सरकारले देशको नक्सा काटेर खायो, झण्डा डढायो। मैले उप प्रधानमन्त्री उपेन्द्र यादवजीको कुरा भने, कार्यपालिका त्यसरी गर्दा। न्यायपालिका अस्ति 2077 भदौ 32 गते यो देशको प्रधान न्यायाधीशले न्यायालयमा विकृति, भ्रष्टाचार, विसङ्गति, बिचौलिया छ भनेर छानबिन गर्नका लागि न्यायाधीश हरिकृष्ण कार्कीको अध्यक्षतामा कमिटी बनाउनु भयो। भनेपछि यो देशको न्यायपालिका, कार्यपालिका र विधायिका सम्पूर्ण भ्रष्टाचारमा चुर्लुम्ब र सकिरहेछ। अनि तपाईँले मैले भनेको कुरा गलत हो भनेर प्रमाणित होस् न। यसै कारणले गर्दा मैले आग्रहका साथ होइन, जिम्मेवारीका साथ भनिराखेको छु। यसै कारणले संविधान पूर्ण छैन। संविधान पूर्ण छैन होइन, संविधान बनायो कसले? फेरि पनि म तपाईँलाई भन्छु, हामीले बनायौँ भने म तपाईँलाई प्रमाणित गरिदिन्छु। यो संविधानको प्रस्तावनामा धर्मनिरपेक्ष भन्ने शब्द छैन। प्रिएम्बल इज द मेन गेट अफ द कन्स्टिट्युसन भन्छ। प्रस्तावना भनेको संविधान प्रवेशको मूलद्वार हो भनेपछि त्यहाँ धर्मनिरपेक्ष भन्ने शब्द छैन। संविधानको धारा 4 मा तपाईँले के लेख्नुभयो भने नेपाल एक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक
धर्मनिरपेक्ष देश हुनेछ भनेर लेख्नुभयो, राष्ट्र हो भनेर लेख्नुभयो। अनि तपाईँले संविधानको अनि त्यसैको प्रोभाइजनमा के लेख्नुभयो? सबैले आफ्नो धर्म संस्कृति मान्न पाउँछन् भन्नुभयो। त्यसै गरेर धारा 26 मा के लेख्नुभयो भने सबैले आफ्नो धर्म संस्कृति मान्न पाउँछन् र धर्म संस्कृति विरुद्धको काम कारबाही चाहिँ कानुनद्वारा अपराध हुन्छ भने। धर्मनिरपेक्ष देशको संविधानमा धर्म मान्न पाइन्छ भन्ने संविधान लेख्यो, त्यो पागलले लेखे कि सधैँ लेख्यो? सधैँ दिमागले लेखे यो कि पागलले लेख्यो? र तपाईँको धर्ममा खलल पुग्ने काम मैले गरेँ भने मलाई कानुन बमोजिम सजाय हुन्छ। तपाईँले मेरो अस्ति रातो मच्छेन्द्रनाथको रथ तान्दा भदौ 20 गते पुलिस लगाएर मलाई किन कुट्नुभयो? तपाईँले संविधानको रक्षा गर्नुभयो कि पालना गर्नुभयो? तपाईँले यो देशको राष्ट्रपति कुमारीको इन्द्रजात्रा रथ हेर्न जाँदाखेरि त्यहाँका नेपाली जनताले कालो झण्डा देखाए उहाँलाई। तपाईँ धर्मनिरपेक्ष देशको राष्ट्रपति किन यो हिन्दूहरूको चाडमा आउनुहुन्छ भने उहाँलाई थुन्यो सरकारले, राष्ट्रपतिलाई कालो झण्डा देखायो भनेर। म नै कानुन व्यवसायी हुँ तिनीहरूको मुद्दा गर्ने सुप्रिम कोर्टमा। मैले न्यायाधीशलाई भने श्रीमान राष्ट्रपतिजीलाई थुन्ने कि यो अहिले यो जनतालाई थुन्ने, किन भन्नु? मैले भने धर्मनिरपेक्ष देशको राष्ट्रपतिले धर्म सापेक्ष हिन्दूहरूको कुमारीको रथ यात्रा हेर्न जाने? उनीहरूलाई पुरस्कार गर्नु पर्थ्यो, जेलमा हाल्ने। जसले यो संविधानको उल्लङ्घन गरे त्यसलाई किन नथुन्ने? यो कुनै सधैँ दिमागको उपज हो। अनि एकैछिन यसै कारणले गर्दाखेरि यस्तो संविधानलाई तपाईँले जे अघि उत्कृष्ट भन्नुभयो, जसले संवैधानिक राजतन्त्रको नाउँमा भोट मागेर गणतन्त्रको पुष्पकमल दाहालको खुट्टा ढोगे, केपी ओलीको खुट्टा ढोगे, शेरबहादुर देउवाको खुट्टा ढोगे, तिनै मान्छेहरूले भनेको कुरा हो के पुष्पकमल दाहालजीले यो संविधान उत्कृष्ट हो भन्न सक्छ? 17,000 मान्छे मारेको शोक दिवसमा 5,000 मान्छे मैले मारे भनेको छ। तपाईँले एउटा मान्छे मार्नुभयो भने जेलमा बस्नुहुन्छ, अदालत कहाँ छ? पक्रेर थुन्नु परेन? संविधान हो यो, विधिको शासन हो यो। त्यो त एउटा राजनीतिक आन्दोलन हो भन्छन् नि। किन गर्नुभएको थियो त्यो आन्दोलन? एउटा निरङ्कुश राज्य व्यवस्था थियो, राजाको छोरो राजा हुने व्यवस्था थियो, जनताको छोरो राष्ट्र प्रमुख हुन्छ। मलाई यो कुरा सुन्दाखेरि कहिलेकाहीँ अलिकति पीडा लाग्छ, क्षमा चाहौँ। अहिले संसदमा वामदेव गौतम लगायत 11वटा जोडी लोग्ने र स्वास्नी संसदमा छन्। राजाको कुन श्रीमती पार्लियामेन्टमा हुन्थ्यो? एउटा परिवार पाल्थ्यो त्यतिखेरको राज्य व्यवस्थाले, अहिले कतिवटा पाल्नुहुन्छ? अहिले तपाईँले राष्ट्रपतिको कुरालाई लिएर आउनु भएको छ। हरेक 5 वर्षमा राष्ट्रपति फेरिन्छ र भूतपूर्वहरूलाई तपाईँ कति सुविधा दिइराख्नु भएको छ। अनि तपाईँ हामीले कर तिरेका देशको सुरक्षा निकायका आर्मी प्रहरीका केटाहरू तपाईँले सुरक्षा दस्तामा ती भूतपूर्वलाई पठाएर घरमा भाँडा मोल्ने केटा राख्नु भएको छ। अनि एउटा राजा त 25-30 वर्ष हुन्थ्यो, तपाईँले 30 वर्षसम्म कतिवटा राष्ट्रपति र उपराष्ट्रपति बनाउनुहुन्छ? अनि तिनीहरूलाई कतिवटा भत्ता र के दिएर र कतिवटा भाँडा मोल्ने केटा राख्नुहुन्छ? 20 वर्ष चलाउनुहोस् न, तपाईँले यो देशको कर तिरेको पैसा भूतपूर्वलाई सुविधा दिएर सिद्धिन्छ, जनताले के पाउँछ? यो अवस्था राजासँग जोड्ने। अहिले हेर्नुहोस्, टुलमा प्लास्टिकको टुलमा तौलिया राखेर सलामी खाने 761वटा मान्छे कतिवटा राजा बनाउनु भएको छ? कतिवटालाई कानुन लाग्दैन? तपाईँ लु त तपाईँ यो कुनै मुख्यमन्त्रीलाई त्यो प्रदेश प्रमुखलाई पक्रेर देखाउनुहोस् त। संविधानको धारा 101 अघि मैले भने। यस कारणले गर्दाखेरि सबै भ्रष्ट र अपराधीहरू 60,000 उजुरी प्रचण्डजी लगायतका मान्छेहरूको उजुरी तामेली छन्। तिमी राज्य सत्तामा 50 चोटि बस्यौ, सडकमा भोकले अस्ति सूर्यबहादुर गुरुङ भन्ने एउटा ज्यामी हातमा नाम्लो लिएर सडकमा मरेको देख्नु भएन तपाईँले? अनि त्यो खान पाएको निरङ्कुशता थियो। यो भोकले मरेको कुरा लोकतन्त्र छ। वाह, यस्तो पनि राज्य व्यवस्था हुन्छ। ठिक छ बेसी, हामी कार्यक्रमको अन्त्यमा छ। एउटा सानो विषय जोड्न चाहे। पछिल्लो समय चाहिँ यो एउटा खालको एमसीसीको प्रकरण फेरि बिउजिएको छ। तपाईँ त्यसको पनि अलिकति ज्ञाता भएको नाताले संक्षिप्तमा एकदम छोटोमा मैले के जान्न चाहेँ भने वामदेवजीलाई राष्ट्रिय सभामा लानु, कुलमानजीको बहिर्गमन सँगसँगै सडक आन्दोलन हुनु र एमसीसीको कुराहरू उठ्नु, यसमा केही राइमिङ छ? होइन, निश्चित रूपमा
अहिले वामदेवजीलाई राष्ट्रिय सभामा पठाउने निर्णय गर्ने नेकपाको स्थायी कमिटी, यो सबै नेकपाका अरू साथीहरूले पनि सुने भने राम्रै हुनेछ, स्थायी कमिटीले वामदेवजीलाई लग्ने निर्णय गरेकै मिटिङले संशोधन सहित एमसीसी पास गर्ने भने होइन। अनि एमसीसी भनेको नेपाल र अमेरिकाको बीचमा भएको एउटा सम्झौता हो। त्यो सम्झौता तपाईँ र मेरो बीचमा भएको सम्झौता तपाईँलाई नसोधिकन मैले मात्रै खुसीले संशोधन हुन्छ? यो जस्तो यिनीहरूले नेपाली जनतालाई के ठानेका छन्। अनि फेरि अर्को कुरा के हो भने अमेरिकाले त म संशोधन गर्छु भनेको छैन। अझै अर्को कुरा म तपाईँलाई के भनौँ भने नेपालको प्राकृतिक स्रोतको बाँडफाँड गर्ने सन्धि सम्झौताहरू संसदबाट अनुमोदन भयो भने त्यो नेपालको संविधान र कानुनभन्दा बलियो हुन्छ। किन? कानुन र संविधान त्यो उसँग बाजियो भने सम्झौता लागू हुन्छ, कानुन र संविधान लागू हुँदैन। मैले थाहा छ समय छोटो छ भन्ने कुरा। त्यसै कारणले गर्दाखेरि अब एमसीसी पास गर्नु हुँदैन भनेर त प्रचण्डजी र वामदेवजीहरू त बहुत कराउनुहुन्थ्यो। अहिले वामदेव आएपछि प्रचण्ड पनि एमसीसी को विरुद्धमा संशोधन गरेर होइन, अब विपक्षमै हुनुहुन्न। र म फेरि तपाईँलाई भन्छु, भीम रावलजीहरूको धेरै चर्को कुरा तपाईँहरूले पनि सुन्नुभयो होला। अहिले लोयल भयो। तर एकैछिन युवराज खतिवडाजीले बजेट ल्याउँदाखेरि त एमसीसी अन्तर्गतका प्रोजेक्टहरू हालेर ल्यायो भन्ने कुरा भएको हो नि, त्यो पास गर्नुभयो कि भएन? एमसीसी अन्तर्गतको प्रोजेक्ट चाहिँ पास गर्ने तिमी के अरे नेकपाहरू, अनि एमसीसी चाहिँ संशोधन गर्छु के उल्लु ठानेको छ जनतालाई। अनि त्यसै कारणले गर्दाखेरि अब हाम्रो केरुङदेखि लिएर गोरखपुरसम्म विद्युत प्रसारण लाइन हुँदाखेरि विद्युत प्राधिकरणको प्रमुख भएको मान्छेले एमसीसी को पक्षमा काम गर्छ कि विपक्षमा गर्छ? जनता नो एमसीसी फल्ना कम के भने यो भने यस्तो खालको यो जुन प्रकारको हाम्रो मानसिकता छ, हाम्रो जे दृष्टिकोण छ, नेपाललाई कर्मचारीलाई लिएर यत्रो क्रेज किन बढ्यो भन्ने प्रश्न हो। यो कर्मचारीलाई लिएर बढेको क्रेज तपाईको कुरा होला, म त्यसरी भन्दैन। कुलमानजीको कुरालाई लिएर अमेरिकामा नि प्रदर्शन भयो। शनिबार उहाँले विज्ञप्ति निकाल्नुभयो मेरो नामबाट कुनै किन। कुलमानजी कुनै पोलिटिकल मान्छे त होइन नि, तर अमेरिकामा प्रदर्शन भयो। ठिक छ, नेपालीहरूले चाहेका रहेछन्। नेपालीहरू अस्ट्रेलिया बस्छन् बस्दैनन्, अनि नेपालीहरू बेलायत बस्छन् बस्दैनन्, दक्षिण कोरिया बस्छन् बस्दैनन्, जापान बस्छन् त्यहाँ सबैमा नहुने, अनि यहाँ एमसीसी को कुरा हुने, त्यहाँ अमेरिकामा पनि जुलुस हुने, अनि यहाँ एमसीसी संशोधन सहित पास गर्छु भनेर वामदेव गौतम लगायत पुष्पकमल दाहालजी लगायतका मान्छेहरू पार्लियामेन्टमा जाने, अनि 12-18 जोडीहरू राखेर मुलुक परिवारवादले लुट्ने, अनि हिजोको राजतन्त्रको निरङ्कुशता देख्ने। यही होइन यो देश? हस्, हिन्दू राष्ट्र र राजतन्त्रको विषयमा हामी अर्को अघिल्ला एपिसोडहरूमा पनि कुराकानी गरौँला। ओमकार टेलिभिजनमा आउनुभयो, ओमकार संवादलाई आफ्नो समय र विचार प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि ओमकार टेलिभिजनबाट बोलाएर, नामैले ओमकार, त्यो हाम्रो ओमकार परिवार 94% जनताको शासन व्यवस्था रहोस्। ओमकार टेलिभिजनलाई बहुत बहुत धन्यवाद, प्रणाम। हस् त आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। आजको ओमकार संवाद यहीँ सक्ने अनुमति चाहन्छु। हस्त, नमस्कार।